चीनलाई पठाएको चुच्चे नक्सासँग सम्बन्धित पत्रको प्रतिलिपि सहित लिखित जानकारी उपलब्ध गराइदिन परराष्ट्र मन्त्रालयलाई ग्रेटर नेपालको आग्रह। चीनको नक्सा प्रकरणले नेपालमा नयाँ बहस सुरु। आफ्नै लगानीमा यति खतरनाक फ्लाइओभर बनाएर चीनले बङ्गलादेशलाई गर्यो हस्तान्तरण। प्रधानमन्त्री शेख हसिनाले उद्घाटन गर्दै यसो भनिन्। उत्तर कोरियाली नेता किम जोङ उन रुसलाई हतियार दिने बारेमा छलफल गर्न रुस जाँदै अमेरिका र युरोपमा मचियो हंगामा। भर्खरै G20 राष्ट्रलाई पुटिनले दिए कडा चेतावनी। भारतमा हुने G20 समिटमा रुसको भावनामाथि आँचाउने काम भएमा G20 को घोषणापत्र नै खारेज गरिदिने चेतावनी। 60 किलो सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपतिका छोरा पक्राउ। 60 किलो सुन प्रकरणका प्रमुख अभियुक्तहरू धमाधम पक्राउ पर्दै। ताइवानी राष्ट्रपति साई पुगिन दक्षिण अफ्रिकी मुलुक इस्वाटिनी। चीनले राख्यो कडा नजर। क्रिश्चियन धर्मको गलत प्रचार गर्दै हिँड्ने 2 जनालाई कालो मोसो दलेर पठाइयो प्रहरी खोरमा। देशभर भयो हंगामा। अमेरिकी राष्ट्रपतिकी पत्नी जिल बाइडेनलाई कोरोना संक्रमण पुष्टि। भारतको G20 समिटमा आउने कार्यक्रम रद्द। चीनको नयाँ नक्साबारे बोल्यो रुस। आफ्नो भूभाग पनि चिनिया नक्सामा परेपछि भयो हंगामा। भारतले नेपालको 10,000 मेगावाट बिजुली 10 वर्षभित्र किन्ने समझदारीलाई मन्त्री परिषदबाट गरियो पास। उक्त समझदारी कार्यान्वयन भएमा नेपाललाई फाइदा हुने विज्ञको भनाई। र टर्कीका राष्ट्रपति एर्दोगान र रुसी राष्ट्रपति पुटिन बीच कालासागरबाट अन्न निर्यातबारे छलफल। के सहमति भयो त? यसबारेको जानकारी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चीनलाई पठाएको चुच्चे नक्सासँग सम्बन्धित पत्रको प्रतिलिपि सहित लिखित जानकारी उपलब्ध गराइदिन परराष्ट्र मन्त्रालयलाई आग्रह गरेको छ। पत्रमा भनिएको छ, उक्त सम्बन्धमा नेपालको छिमेकी तथा मित्र राष्ट्र जनवादी गणतन्त्र चीनले गत सोमबार 11 भदौ 2080 मा प्रकाशित गरेको 2023 को नक्सामा चीनसँग सिमाना जोडिएको हाम्रो नेपालको नक्सा देखाउँदा 2077 साल पूर्वकै नेपालको नक्सा राखेको पाइएकाले 2077 साल जेठ 7 गते प्रकाशित नेपालको राजनीतिक नक्सा जनवादी गणतन्त्र चीनलाई व्याख्यासहित औपचारिक रूपमा पठाइएको थियो कि थिएन भन्ने प्रश्न उठेको छ। तसर्थ नेपालको नक्साको नयाँ संस्करण 2077 चीन सरकारलाई पठाएको आधिकारिक पत्रको प्रमाणित प्रतिलिपि पाउनका लागि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा सविनय अनुरोध गर्दछ, पत्रमा भनिएको छ। बङ्गलादेशको ढाकामा चीन सरकारद्वारा निर्माण भएको एलिभेटेड एक्सप्रेस वे आइतबारबाट यातायातका लागि खुल्ला गरिएको छ। यो देशको प्रमुख पूर्वाधार परियोजनामध्ये एक हो। 19.73 किलोमिटर लामो द्रुत मार्ग 2 चिनिया कम्पनी र 1 थाई कम्पनीको संयुक्त लगानीमा निर्माण गरिएको हो। यो बङ्गलादेशको प्रमुख विमानस्थल हजरत शाहजलाल अन्तर्राष्ट्रिय एयरपोर्टबाट ढाकाको केन्द्रीय कमलापुर स्टेसनसम्म चल्छ। उद्घाटन समारोहमा बोल्दै बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले एक्सप्रेस वे बङ्गलादेशको शहरी यातायात र मानिसका लागि नयाँ कोसे ढुङ्गा भएको बताएकी छन्। यातायात सञ्चालन भएसँगै यसले बङ्गलादेशको ट्राफिक जामलाई धेरै कम गर्नेछ। उत्तर कोरियाली नेता किम जोङ उन यो महिना रुस पुगेर भ्लादिमिर पुटिनसँग भेटघाट गर्ने तयारी गरेको एक अमेरिकी अधिकारीले जनाएका छन्। बीबीसीमा प्रकाशित समाचार अनुसार 2 नेताबीच उत्तर कोरियाले रुसलाई युक्रेन युद्धका लागि हतियार सहयोग गर्ने विषयमा छलफल हुन सक्ने ती अधिकारीले जानकारी दिएका हुन्। 2 नेताबीच कहाँ भेट हुन्छ भन्ने चाहिँ अझै खुलेको छैन। अमेरिकाका मिडियाहरूले प्राथमिकताका साथ यो समाचार प्रकाशित गरे पनि उत्तर कोरिया वा रुसले यसबारे कुनै प्रतिक्रिया दिएको छैन। न्युयोर्क टाइम्सका अनुसार किम बख्तरबन्द रेलमा रुसमा पुग्नेछन्। यसअघि व्हाइट हाउसले पनि 2 नेताबीच हतियारबारे छलफल तीव्र रूपमा अघि बढेको बताएको थियो। राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन किर्बीले रुसका रक्षा मन्त्री सर्गेई साइगुले हालै उत्तर कोरियाको भ्रमण गर्दा प्योङयाङलाई हतियार बेच्न आग्रह गरेको दाबी गरेका थिए। पुटिन र किम बीच द्विपक्षीय सहकार्य थप बढाउनको लागि पत्रहरू आदान प्रदान समेत भएको किर्बीको भनाइरहेको थियो। उत्तर कोरियाले रुसलाई हतियार बिक्री गरे अमेरिकाले थप प्रतिबन्ध लगाउने उनले चेतावनी दिएको बीबीसीले समाचार बनाएको छ। रुसले आफ्नो विचारलाई बेवास्ता गरिए G20 घोषणापत्र रोकिदिने चेतावनी दिएको छ। G20 शिखर सम्मेलनमा सहभागी हुन विश्वका धेरै राष्ट्र प्रमुख
भारत आउँदैछन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले सेप्टेम्बर 9 र 10 मा नयाँ दिल्लीमा हुन लागेको शिखर सम्मेलनमा रुसको प्रतिनिधित्व गर्न आफ्ना विदेश मन्त्री सर्गेई लाभ्रोभलाई भारत पठाउने निर्णय गरेका छन्। साथै उनले एक विज्ञप्ति जारी गर्दै आफ्नो विचारलाई G20 राष्ट्रहरूले व्यवस्था गरेमा G20 घोषणापत्र नै रोकिदिने चेतावनी पनि दिएका छन्। 60 किलो सुन तस्करी प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो CIBले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ पुत्र दिपेश पुनसँग बयान लिएको छ। CIBको अधिकारीहरूले पुनलाई कार्यालयमै बोलाएर बयान लिएको हो। सुन तस्करीमा मुछिएका अन्यसँग उनको पनि सम्पर्क देखिएपछि बोलाएर बयान लिएको एक CIBका एक अधिकारीले बताएका छन्। नेकपा माओवादी केन्द्र निकट अनेरा सोभियु क्रान्तिकारीका महासचिव समेत रहेका पुनलाई CIBले सोमबार बयान लिएको हो। राजस्व अनुसन्धान विभागले गत साउन 3 मा हङकङबाट ब्रेक सुमा लुकाएर ल्याइएको सुन एयरपोर्ट भन्सारबाट बाहिरिने क्रममा बरामद गरेको थियो। सो प्रकरणमा सुरुमा विभागले नै अनुसन्धान गरेको भए पनि पछि CIBले जिम्मा पाएको थियो। आफूले अनुसन्धानको जिम्मा पाएसँगै CIBले सोधपुछ र अनुसन्धानलाई तीव्रता दिएको छ। यो प्रकरणमा 26 जना पक्राउ परिसकेका छन्। राजस्वले सुन तस्करीबारे अनुसन्धान गर्न साउन 21 मा CIBलाई जिम्मेवारी हस्तान्तरण गरेको थियो। ताइवानका राष्ट्रपति साई इङ वेन दक्षिण अफ्रिकी अधिराज्य इस्वाटिनीको भ्रमणका निम्ति आज त्यसतर्फ प्रस्थान गरेकी छिन्। टापु देश इस्वाटिनी ताइवानसँग कूटनीतिक सम्बन्ध कायम गर्ने एकमात्र अफ्रिकी राष्ट्र हो। राष्ट्रपति साई इस्वाटिनीको स्वतन्त्रता दिवस एवं त्यहाँका नरेश मस्वाती तृतीयको जन्मदिवस समारोहमा सहभागी हुन मोयनेतर्फ प्रस्थान गरेकी हुन्। ताइपे अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति साईले हालैका वर्षहरूमा अधिनायकवादको विस्तार भइरहँदा थपिएका अन्तर्राष्ट्रिय चुनौतीहरूको सामना गर्न इस्वाटिनीको साथ र सहयोग जुटाउन आफू त्यसतर्फ जान लागेको बताएकी छिन्। इस्वाटिनीले सधैँ दृढतापूर्वक ताइवानलाई समर्थन गरेर हामीलाई आत्मविश्वास र हौसला प्रदान गर्दै आएको उनले बताइन्। स्वदेश फर्कनु अघि उनले राजा मस्वाती तृतीयसँग भेट गर्ने, स्थानीय अस्पताल र ताइवानले लगानी गरेका परियोजनाहरूको भ्रमण गर्ने कार्यक्रम रहेको छ। द्विपक्षीय सहयोगलाई सुदृढ तुल्याउन राष्ट्रपति इस्वाटिनीको भ्रमणमा जान लागेको प्रवक्ता ओलिभियाले पत्रकारहरूलाई बताएकी छन्। पहिले स्वाजिल्यान्ड भनेर चिनिने इस्वाटिनी ताइवानलाई मान्यता दिने विश्वका 13 देशमध्येको एक हो। ताइवानलाई चीनले आफ्नो अभिन्न अङ्ग भन्दै आवश्यक परेमा जुनसुकै बेला शक्ति प्रयोग गरेर मुख्य भूमिमा विलय गर्न सक्ने चेतावनी दिँदै आएको छ। सन् 2018 मा बुर्किना फासोले ताइपेलाई परित्याग गरेर बेइजिङको पक्षमा उभिएपछि अफ्रिकामा इस्वाटिनी मात्र ताइवानको कूटनीतिक सहयोगी बचेको छ। सन् 2016 मा साई सत्तामा आएपछि चीनले ताइवानका 9 कूटनीतिक सहयोगीलाई आफ्नो पक्षमा ल्याइसकेको छ। पछिल्ला दिनमा ताइपे र बेइजिङ बीच सम्बन्ध बिग्रदै जाँदा ताइवान टापुमा चीनले सैन्य दबाव पनि बढाएको छ। क्रिश्चियन धर्मको प्रचार गर्ने महिला र पुरुषलाई कालो मोसो दलिएको छ। जनकपुर धामको परिक्रमा सडकमा हिन्दूवादी युवाहरूले उनीहरूलाई कालो मोसो दलेका हुन्। हिन्दू सम्राट सेनाका अमित राउत नेतृत्वमा रहेका युवाहरूले नाम नखुलाइएका एक महिला र एक पुरुषलाई कालो मोसो दलेका हुन्। हिन्दूवादी महिला मन्जु मण्डलका अनुसार हिन्दू धर्मको गलत व्याख्या गरी क्रिश्चियन धर्मको प्रचार गर्ने गरेकाले उनी दुवैजनालाई कालो मोसो दलेर प्रहरीमा बुझाइएको छ। अहिले उनी दुवैजनालाई जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। एक महिला र पुरुषलाई भर्खरै ल्याइएको र थप अनुसन्धान भइरहेको प्रहरी प्रवक्ता DSP वेदप्रसाद गौतमले जानकारी दिएका छन्। अमेरिकी प्रथम महिला जिल बाइडेनमा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनकी पत्नी जिल बाइडेनमा G20 राष्ट्रको शिखर सम्मेलनमा भाग लिन भारत प्रस्थान गर्नुभन्दा 2 दिन अघि कोरोना सङ्क्रमण पुष्टि भएको हो। यद्यपि राष्ट्रपति बाइडेनको कोभिड-19 परीक्षण भने नेगेटिभ आएको छ। बीबीसीका अनुसार जिल बाइडेनमा हाल कोभिड-19 को हल्का लक्षणहरू देखिएका छन्। उनी डेलावेयरको घरमै बस्ने छिन्, भारत जानी छैनन्। चीनले गत हप्ता आफ्नो देशको नयाँ नक्सा जारी गर्दा भारत, मलेसिया, इन्डोनेसिया, फिलिपिन्स र ताइवानले आपत्ति जनाएका थिए। ती देशहरूले आफ्नो भूभाग चिनिया नयाँ नक्सामा समेटिएको भन्दै विरोध गरे।
भारतको अरुणाञ्चल प्रदेश र अक्साई चीन क्षेत्र चीनको नयाँ नक्सामा समेटिएको छ भने मलेसिया, इन्डोनेसिया र फिलिपिन्सले दाबी गर्दै आएको दक्षिण चीन सागरको सम्पूर्ण जलक्षेत्रलाई चीनको हिस्साको रूपमा चिनिया नक्सामा समावेश गरिएको छ। यस्तै पुरा ताइवानलाई पनि चीन भनिएको छ। चीनले नयाँ नक्सा सार्वजनिक गरेपछि त्यसबारे नेपालमा पनि बहस सुरु भएको छ। नेपालको संसदमै यस विषयमा प्रश्न उठेको छ। चीनले लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नेपालको नयाँ चुच्चे नक्सालाई स्वीकारेर त्यसरी नै नेपाललाई प्रस्तुत गर्नुपर्ने आवाज उठिरहेको छ। यस्तोमा रुसले पनि चीनको नयाँ नक्साबारे प्रतिक्रिया जनाएको छ। वास्तवमा चीनले आफ्नो नक्सामा विवादित बोल्साई उस्कुरिस्की टापुलाई पनि चिनिया नक्सामा समावेश गरेको हो। यो टापु चीन र रुसको उत्तर पूर्वी सीमा क्षेत्रमा अवस्थित रहेको छ, जसमा चीनको मात्र नभएर रुसको पनि दाबी रहेको छ। यस टापुमा रुसको पनि हिस्सा हुँदाहुँदै चीनले भने पुरै टापुलाई चिनिया नक्सामा समावेश गरिदिएको छ। केही दिनसम्म चुप बसे पनि रुसले गत बिहीबार भने विवादित टापु क्षेत्रबारे प्रतिक्रिया जनाएको छ। रुसी विदेश मन्त्रालयका प्रवक्ता मारिया जाखारोभाले बोल्साई उस्कुरुस्की टापुमाथिको चिनिया दाबीलाई अस्वीकार गर्दै 15 वर्ष अघि नै द्विपक्षीय सम्झौताबाट टापुको स्वामित्वको प्रश्न टुङ्गोमा पुगेको बताइन्। सन् 2005मा दुई देशबीच भएको सम्झौता अनुसार बोल्साई उस्कुरुस्की टापु दुई देशबीच बाँडफाँड गरिएको पनि प्रष्ट पारिन्। लामो समयको मेहनतपछि दुवै देशले सीमा विवाद समाधान गरेको र त्यसबाट दुई देशबीचको सम्बन्ध सुदृढ भएको जाखरोभा बताउँछन्। तर चीनले सार्वजनिक गरेको नयाँ नक्सामा 135 वर्ग माइलको उक्त टापुलाई चीनको भनिएको छ। इतिहासलाई फर्केर हेर्दा बोल्साई उस्कुरुस्की टापु चीन र रुसबीचको दुश्मनीको प्रमुख कारण बनेको थियो। 4 दशक लामो वार्तापछि सन् 2005मा दुई देशबीच यस विषयमा सहमति भएको थियो। सम्झौता अनुसार रुसले तारा बारोभ र बोल्साई उस्कुरुस्कीको केही भाग चीनलाई हस्तान्तरण गरेको थियो। त्यसपछि चीनले भविष्यमा रुसको थप भूभाग दाबी नगर्ने सहमति गरेको थियो। सन् 2005मै वर्तमान रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यो सम्झौताको प्रशंसा गरेपछि दुई देशबीचको द्विपक्षीय सम्बन्ध सुदृढ गर्ने प्रक्रिया सुरु भएको थियो। उसूरी र अमुर नदीको सङ्गममा अवस्थित बोल्साई र उस्कुरुस्की टापुलाई रुस र चीन दुवैले दाबी गर्छन्। सन् 2008मा सीमा निर्धारण गरिएको थियो, जसमा दुवै देशले टापुलाई झन्डै आधा भागमा बाँडेका थिए। चीन र रुस लामो समय यता असल मित्र राष्ट्र हुन्। सन् 2050मै चीनका नेता माओ त्से-तुङ र रुसी नेता जोसेफ स्टालिनले मित्रता गठबन्धन र पारस्परिक सहयोगको सन्धिमा हस्ताक्षर गरेका थिए, जसकारण हालको विवादले चीन र रुस बीचको सम्बन्ध नबिग्रिने बताइएको छ। उनीहरूले हालको विवादको हल वार्ताबाटै खोज्नेछन्। उसो त सन्धिको 73 वर्षपछि चीन र रुस झनै घनिष्ठ साझेदार बनेका छन्। चीनका राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफूहरूको सम्बन्धको दायरा असीमित भएको बताउँदै आएका छन्। रुसले युक्रेनमा आक्रमण गरे यता पश्चिमा राष्ट्रहरूले मस्कोलाई एक्ल्याउन हर सम्भव प्रयास गरिरहेको छ। कडा प्रतिबन्धहरू लगाइरहेका छन्, तर चीनले रुसको साथ छोडेको छैन। चीनले युक्रेनमा रुसी आक्रमणको निन्दा गरेको छैन भने रुससँगको व्यापार झनै बढ्दै गइरहेको छ। पश्चिमा राष्ट्रको प्रतिबन्धका बीच रुस आर्थिक हिसाबले चीनसँग निर्भर रहेको छ। गत मार्च महिना मात्र सी रुस पुगेका थिए, जहाँ उनले रुससँगको सम्बन्ध नयाँ युगमा प्रवेश गरेको घोषणा गरेका थिए। सीले पुटिनले त्यतिबेला द्विपक्षीय व्यापार, ऊर्जा र राजनीतिक सम्बन्ध झनै बढाउने प्रतिबद्धता व्यक्त गरेका थिए। सन् 2014मा रुसले युक्रेनको क्राइमिया कब्जा गर्दा पनि चीनले रुसको साथ दिएको थियो। भारतले नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने भनी गरेको घोषणा 3 महिनापछि कार्यान्वयन चरणमा लगेको छ। भारतीय मन्त्री परिषदको बैठकबाट नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने प्रस्ताव पारित भएको हो। भारतका लागि नेपाली राजदूत शङ्कर शर्माले भारतको मन्त्री परिषदले आगामी 10 वर्षभित्र 10,000 मेगावाट विद्युत खरिद गर्न स्वीकृति दिएको बताए। भारतको मन्त्री परिषदले आगामी 10 वर्षभित्र 10,000 मेगावाट विद्युत खरिद गर्ने स्वीकृतिले 2072 सालमा विद्युत विकासको नयाँ मार्गचित्र बनाउने बाटो खुला गरेको छ। शर्माले सामाजिक सञ्जाल मार्फत भनेका छन्, यसले नेपालको आर्थिक विकास र पुनर्संरचनामा महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। गत जेठमा भएको प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने घोषणा गरेका थिए। जेठ 18 गते प्रचण्ड सहितको संयुक्त पत्रकार सम्मेलनमा हैदराबाद हाउसमा सम्बोधन गर्दै मोदीले यस्तो घोषणा गरेका थिए। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा नेपालले बिजुलीलाई प्राथमिकतामा राखेको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगान बीच ब्ल्याक सी ग्रिनबारे छलफल भएको छ।
बैठकपछि टर्कीका राष्ट्रपति एर्दोगानले विश्वलाई ब्ल्याक सी ग्रेन इनिसिएटिभबारे सन्देश दिनु भनेको अविकसित अफ्रिकी देशहरूका लागि एक कदम अघि बढ्नु रहेको बताएका छन्। एर्दोगान र पुटिनबीच द्विपक्षीय सम्बन्ध र क्षेत्रीय मुद्दामा पनि छलफल भएको छ। टर्की र रसिया बीचको वैदेशिक व्यापार मात्रा 62 बिलियन अमेरिकी डलर रहेको र 100 बिलियन पुग्ने लक्ष्यतर्फ अग्रसर भएको राष्ट्रपति एर्दोगानले बताएका थिए। टर्कीले रुस र युक्रेन बीच मध्यस्थकर्ताका रूपमा काम गरिरहेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो बसाइबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय देश, जय ग्रेटर नेपाल।